अंकल जस्तो लाग्छु म भक्कर त मैले दुध खान पनि छोडेको छैन बेलुका बेलुका त दुध खाइकन आउनु चाहिँ के कामले पाल्नु भएको थियो होला हामीलाई कोठा भाडामा चाहिएको थियो के हजुर भाडामा दिनुहुन्छ हामीलाई कोठा आथु कोठा त छ नि तर बस्ने चाहिँ को को हो हामी दुईटै हो नि अंकल ओए अंकल चाहिँ नभन है तिमी अंकल जस्तो लाग्छु आथु तिमी दुईटै बसेपछि मेरो कोठाको के हालत होला त्यसो भए म मेरो बुढी लिएर बस्नु त अङ्कल हातु बुढी लिएपछि मेरो खाटको के हालत त्यसो भए म एक्लै बस्नु त अङ्कल तिमी एक्लै कोठामा बस्दा तिमीले चुक्कु लगाएर चाहिँ आत्महत्या गरेपछि म कसरी थाहा पाउँछु त्यसो भए म के गरौँ त अङ्कल त्यसुकै गर मलाई के मतलब त्यसो भए अङ्कल प्लिज हामी दुइटै बस्छौँ नि कोठामा हातु हुँदैन हुँदैन त्यसो भए हामी के गरौँ त त्यसुकै गर कोठा त राम्रै छ घर त राम्रै छ कोठा कस्तो कोठा चाहिँ मैले दिएँ तर चाहिँ यो कोठामा बस्दा रुल चाहिँ फलो गर्नुपर्छ नि तर रुल चाहिँ के हुने कोठामा एउटै बेड पाइनेछ अनि हप्तामा दुई दिन मात्रै टोयलेट युज गर्न पाइन्छ अङ्कल हामी बाँकीका पाँच दिन चाहिँ कहाँ जाने टोयलेट त्यसो है केटीसँग कुराकानी गर्नु पाइने छैन अङ्कल टोयलेटको समस्या त हामीले बुझ्यौँ अनि धारामा चाहिँ पानी आउँछ कि नै पानीको के कुरा गर्नुहुन्छ नि नदी नै भएको छ नदी यो कानेखुसी चाहिँ के को बारेमा गर्दै हुनुहुन्छ नि बाबु भाडा अङ्कल भाडाको बारेमा कानेखुसी गरे नि हामीले पनि भाडा कति रहेछ जान्नु पऱ्यो नि कोठा हेर न बाबुहरू कोठा कति राम्रो छ कि छैन कोठा हेरेर राम्रो छ कि छैन भाडाको कुरा भइहाल्छ नि भाडा मिलाएर भइहाल्छ अङ्कल अब हामी कोठा मिलाउँछौँ अब हजुर पनि आफ्नो कामतिर लागे हुन्छ ल बाबुहरू तिमीहरू कोठा मिलाउँदै गर म चाहिँ अहिले जान्छु है ल ल लाइट पनि छैन यार गर्मी भयो म नुहाउनु जान्छु यार लज्जा छ मलाई सुक्नु धारामा नजिक छ भने यार पानी नै छैन धारामा यार कसरी नुहाउने यार अङ्कल धारामा त पानी नै छैन नदी बग्छ भन्नुभएको त हजुरले त नदी बग्छ भन्नुभएको थियो गर्मी भएर नुहाउनु गएको पानी नै आएन त धारामा त के गर्नु मैले मैले नदी पो बग्छ भने पानी बग्छ त भनेको थिएँ बेबी खाना भयो त बेबी लप मेरो बेबी के गर्दैछौ केटीसँग कुरा नगर्नु पो भने अब मैले त फोन पो गरिरहेको फोन नगर्नु त भनेको थिएन नि हजुरले त मेरो रुल तोड्ने तिमी होइन मैले त केटीसँग कुरा गरिरहेको छ भने म त कल पो गरिरहेको छु फोन गरिरहेको छु नि
केटीसँग कुरा गरि पनि गर्न पाइदैन फोन पनि गर्न पाइदैन भने मैले नि रुल चाहिँ तोड्यो भने म यो घरबाट निकालिदिन्छु हैन गरेर मैले मेरो पुलिससँग कुरा गरिदिएँ ला तिमीहरू जेसुकै गर बट यो कोठालाई चाहिँ यहाँ चुरट गाजा रक्सी खाएर चाहिँ फोहोर गर्ने होइन अनि भाडा चाहिँ टाइममा दिनुपर्छ है मैले भनिदिएको छु नि फेरि 4 to 6 weeks later अनि चाहिँ बाबु अर्को बाबु कहाँ छ सुतेको छ बेडमा हल्ला गर्ने चाहिँ ए अङ्कल हजुर ए भनेपछि मेरै घरबाट मलाई घरको माथि सपोर्ट गर्ने आज चाहिँ पुरा 30 दिन भइसक्यो होइन भाडा चाहिँ हामी दुइटै एकछिन भाडाको कुरा गर्छौँ त्यसपछि बोलाउँछौँ हुन्छ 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 भाडा चाहिँ दिनुपर्छ है आज ल ल ल दिन्छौँ अहिले अहिले हजुर जानु हामी कुरा गर्छौँ बल्ल बुढो गयो हातबाट किचकिचबाट दुर अङ्कलले मलाई चाहिँ एउटा कुरा मैले बुझेन क्या हामी बसेको 15-16 दिन गयो 30 दिन कसरी भन्यो त्यो बुढाले हँ त्यो त्यस्तै रात र दिन जोडेर 15 दिनलाई 30 दिन मनाएर आउनु सक्छ त्यो बुढोलाई म मार्छु अङ्कललाई बोलाएर आउनु अङ्कल बस्नु अङ्कल हाम्रो त 15 दिन मात्रै भएको छ अब महिनाको कुरो होइन भयो भन्नु भएको छ अनि 15 दिन मात्रै भयो अनि रातको तिम्रो बाउले दिन्छ रातको पनि गरिरहेको छ अनि के रातको तिम्रो बाउले दिन्छ त ए अङ्कल लानु फेरि पनि छ दिन दिन होइन योमा त 10,000 मात्रै छ मेरो कोठाको भाडा चाहिँ कति हो र 25,000 हो 25,000 25,000 अरू बाँकी पछि मिलाउँदैन नि त हुँदैन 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 तिमी पैसा पनि हुन्छ तिमी हुन्छ